वेलकम टू माई न्यू ब्लग। हामी यहाँ राति भएको छ गाइज। यहाँ यहाँ मेरो साथी गाइज चकचकिया गरेछ कि चकचकिया त चकचकिया हो के यो नुब्रा बोट। ए हैन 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 यहाँ हामी त्यहाँ हो त्यो येल्लो कलरको छ नि अर्को। नमस्ते। नमस्ते। हो त्यहाँ अर्को छ नि त्यो मेरो साथी बस्छ त्यो येल्लो कलरको हाउसमा। अनि त्यहाँ ट्विन्स बेबी पनि छन्। यो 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 नुब्रा खेल्दै बस्छ ट्विन्स बेबीहरुसँग। नुब्रा ओइ त्यस्तो गर्ने ए गरे। ओहो हामी यहाँ भ्लग गराउँदै छौं गाइस। पाड्दै गाइस उट्या गलेङ सहर ल एन्ड